नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम जनचासोका साथ उपस्थित छु म महेश कुरागाई। कार्यक्रम जनचासो न्यूज पार्क मीडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम हरेक महिनाको पहिलो सोमबार र तेस्रो सोमबार नेपाल टेलिभिजन इटरीबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम जनचासोमा आम नागरिकका प्रत्यक्ष सरकारका विषयवस्तुहरूलाई हाम्रो कार्यक्रमको विषयवस्तु बनाएर प्रसारण गर्ने गर्छौं। आजको कार्यक्रम जनचासोमा आज हामीले नेपालमा जारी रहेको निषेधाज्ञाका कारण पर्यटन क्षेत्रमा पारेको प्रभावका विषयमा आजको कार्यक्रमको विषयवस्तु बनाएर उपस्थित भएका छौं। संसारभर महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण सम्पूर्ण क्षेत्रहरू अस्तव्यस्त बनिरहँदा नेपालमा पनि पर्यटन क्षेत्रमा ठूलो असर परेको छ। नेपाल सरकारले 2020 लाई पर्यटन वर्षको रूपमा मनाउँदै 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्य राखे तापनि 2020 को सुरुवातसँगै संसारभर फैलिएको कोरोना भाइरसका कारण नेपाल सरकारले राखेको लक्ष्य पनि प्रभावित बनेको छ। नेपाल भ्रमण वर्ष 2020 सुरु भएको एक महिनामा 80,000 पर्यटक नेपाल भित्रिए तापनि पछिल्लो समय कोरोना भाइरस संक्रमणका कारण यो व्यवसाय, यो क्षेत्र नै अस्तव्यस्त बन्न पुगेको छ। पहिलो चरणको लकडाउन सहज हुँदै नागरिकको जीवन सामान्यतर्फ उन्मुख हुँदै गर्दा पर्यटन व्यवसाय फेरि एकपटक उठ्ने प्रयास गरिरहेको थियो। त्यसै क्रममा कोभिड-19 को नयाँ भेरिएन्ट सहितको संक्रमण पुनः नेपालमा भित्रेसँगै यो व्यवसाय पुनः धर्मराउन पुगेको छ। दर्शकबिन, ठुलठुला लगानीहरू पर्यटन क्षेत्रमा भित्रिरहँदा कोभिड-19 को संक्रमणका कारण यतिखेर ती लगानीहरू पनि धाराशायी बन्ने अवस्थामा पुगेका छन्। नेपालमा पर्यटन क्षेत्रको ठूलो सम्भावना छ। यहाँ धेरै पर्यटकहरूलाई लोभ्याउन सक्ने स्थानहरू छन् जसको प्रचार प्रसारको कमी छ। सुनसरी जिल्लामा पनि त्यस्तै धेरै पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँहरू रहेका छन्। यहाँ रहेका धार्मिक पर्यटन, शैक्षिक पर्यटनदेखि लिएर विभिन्न खालका पर्यटकहरूलाई यो क्षेत्रमा आकर्षित गर्न सकिन्छ। विगत वर्षहरूमा धार्मिक पर्यटकहरूको अत्यन्तै धेरै भिडभाड हुने गरेको सुनसरी जिल्लामा यस वर्ष कोरोना संक्रमणसँगै ती पर्यटकहरूको आगमन पनि रोकिएको छ। यहाँ रहेका बराक्षेत्र मन्दिर, पिण्डेश्वर मन्दिर, बुढासुब्बा मन्दिर लगायतका प्रख्यात मन्दिरहरू मात्रै होइनन्, विभिन्न मनमोहक दृश्यहरू यस क्षेत्रमा देख्न सकिन्छ, जसको विचरण गर्नका लागि, जसमा रमाउनका लागि धेरै पर्यटकहरू आउने गर्थे। यसपल्टको कोरोना संक्रमणसँगै यी सबै क्षेत्रहरू यतिखेर कुन अवस्थामा छन्, यहाँको जनजीवन कसरी चल्दैछ र यहाँको पर्यटन व्यवसाय कुन अवस्थामा छ, आज हामीले यस विषयमा खोजी गर्ने जमर्को गरेका छौं। हेर्नुहोस् यो रिपोर्ट। कोरोना भाइरस महामारीको कारण यतिखेर देशको आर्थिक विकासको स्तरोन्नति गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र धराशायी भएको छ। गत वर्ष चीनको वुहान शहरबाट फैलिएको कोरोना भाइरसबाट नेपाल पनि अछुतो रहन सकेन। यसको जोखिम बढेपछि कोरोना रोकथाम तथा नियन्त्रण गर्नको लागि नेपाल सरकारले 2076 चैत 11 गतेदेखि लकडाउन गरेको थियो। नेपाल सरकारले पर्यटन विकास र प्रवर्धन मार्फत देशको आर्थिक स्तर उन्नति गर्ने लक्ष्यसहित 2020 लाई भ्रमण वर्ष घोषणा गरेको थियो। सन् 2020 लाई पर्यटन वर्षको रूपमा मनाएर 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको नेपालले वर्षको सुरुदेखि नै कोरोना भाइरस संक्रमणको कारण क्षति बिहोर्न बाध्य भयो। वर्षको सुरुवातको महिनामा झन्डै 80,000 पर्यटक भित्रिएको नेपालमा संक्रमणको प्रभाव बढ्दै जाँदा त्यो झन् घट्दै गयो। अन्ततः कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा तथा विश्व नै यसबाट आक्रान्त बनेसँगै नेपाल सरकारले ठूलो तामझामका साथ भ्रमण वर्षको रूपमा मनाउन गरिएको तयारीलाई रोक्दै नेपाल भ्रमण वर्ष 2020 लाई नमनाउने निर्णय लिन बाध्य भयो। विश्वभरि नै फैलिएको कोरोना महामारीका कारण पर्यटन उद्योग सबैभन्दा धेरै प्रभावित भएको छ। पर्यटकहरूलाई लक्षित गरी खोलिएका पार्क, होटल, रेस्टुरेन्ट, यातायात जस्ता पर्यटनसँग जोडिएका क्षेत्रहरू अहिले शिथिल अवस्थामा छन्। नेपालमा पर्यटनकै कारण राम्रो आम्दानी गर्ने जिल्लाहरू यतिखेर पर्यटकको अभावमा रित्ता भएका छन्।
नेपाल प्राकृतिक रूपमै पर्यटन क्षेत्रको लागि वरदानयुक्त देश हो। यहाँ विश्वको अग्लो हिमाल सगरमाथादेखि संसारकै होचो भूभाग केचना पनि यही देशमा अवस्थित छन्। हिमाली क्षेत्रका सुन्दर सेताम्बे हिमालदेखि पहाडका रमणीय दृश्य हुँदै तराईका फाँटहरूले जो कोहीको मन लोभ्याउँछ। धार्मिक पर्यटन होस् या सांस्कृतिक पर्यटन, हरेक कुरामा यहाँ सम्भावना नै सम्भावना देखिन्छ। विश्वमै दोस्रो जलस्रोतको धनी मुलुक नेपालमा जल पर्यटनको सम्भावना पनि अत्यन्तै धेरै छ। नेपालका हरेक जिल्ला, हरेक क्षेत्र, हरेक स्थानले चौतर्फी पर्यटनको सम्भावना बोकेका छन्। यसै सिलसिलामा नेपालको ऐतिहासिक धार्मिक महत्त्व बोकेको पर्यटकीय क्षेत्र हो सुनसरी जिल्ला। तर कोरोना भाइरस महामारीको कारण सुनसरीको पर्यटकीय गन्तव्यमा नराम्ररी प्रभाव परेको छ। पर्यटनसँग जोडिएका क्षेत्रहरू यस महामारीको कारण 100% मारमा छन्, जसले गर्दा पर्यटकलाई लक्षित गरी खोलिएका व्यवसाय बन्द भएका छन्। लगानी डुब्ने अवस्थामा पुगेका छन् भने धेरैको रोजगारी खोसिएको छ। सुनसरी जिल्लाभित्र रहेका धार्मिक स्थल बारा क्षेत्र, विष्णुपादुका, पञ्चकन्या, दन्तकाली, बुढासुब्बा, पिण्डेश्वरी, रामधुनी, चतराधाम, रामजानकी मन्दिर लगायतका प्रसिद्ध तीर्थस्थलको यहाँको धार्मिक पर्यटनलाई महत्त्व बढाएका मात्र छैनन्, वर्षेनी नेपाल बाहेक पनि भारत लगायतका देशहरूबाट लाखौं पर्यटकहरूलाई भित्राइरहेका छन्। सुनसरी जिल्ला त्यसै पनि धार्मिक पर्यटकीय स्थल भएकोले यहाँ धार्मिक आस्था बोकेका पर्यटकहरूको विगतदेखि नै घुइँचो लाग्ने गर्दथ्यो। तर कोरोनाको कारण अहिले यो क्षेत्र पनि शिथिल बनेको छ। धार्मिक क्षेत्रहरू पनि कोरोना संक्रमण फैलिएसँगै यतिखेर प्रशासनको निर्देशन बमोजिम बन्द रहेका छन्। जिल्लाका प्रसिद्ध मन्दिरहरू बन्द भएसँगै मन्दिरकै कारण आफ्नो जीविकोपार्जन गर्दै आइरहेका धेरैको रोजीरोटी समेत गुमेको छ। धार्मिक क्षेत्रका पर्यटकलाई लक्षित गरी व्यवसाय गर्दै आएका व्यवसायीहरूको व्यवसाय कोरोनाको कारण आन्तरिक तथा बाह्य पर्यटकको आवागमन हुन नसक्दा मारमा परेका छन्। विगतमा दैनिक बाक्लो रूपमा मन्दिरको दर्शन गर्न आउने भक्तालुहरू यतिखेर कोरोनाको कारण जारी निषेधाज्ञाले गर्दा शून्य भएको बताउँछन् विभिन्न मन्दिरका पुजारीहरू। अहिले आन्तरिक रूपमा गरिने नृत्य पूजा भन्दा थप केही गर्न नसकिएको साझा अनुभव सुनाउँदै आफ्ना मन्दिरहरूको महत्त्व यसरी व्यक्त गर्छन् पुजारीहरू। यो मन्दिरमा विशेषता भनेको अब यता अगाडिपट्टि रामजानकी मन्दिर हुनुभयो, अब यतापट्टि शिवालय मन्दिर, अगाडिपट्टि हनुमान मन्दिर हुनुहुन्छ। भगवान साक्षात् हुनुहुन्छ यहाँ, भगवान रामजीको अब साक्षात् दर्शन पाइन्छ यहाँ। अनि आफू पनि अब भगवानको यही सेवा पूजामा तल्लीन गरेर होला भगवानप्रति विश्वास छ, त्यसले गर्दाखेरि रामजानकी मन्दिर पनि पहिलेदेखि अब सुचारू रूपले भइरहेको छ र अहिले पनि धेरै अति उत्तम राम्रो भइरहेछ। अब भक्तजनहरू दैनिक त्यो पहिला चाहिँ अलिकति केही मात्रामा बढेको थियो, पछि यो कोरोनाले गर्दाखेरि अलिक कम मात्रामा आउन थालेको छन्। यो त्यही दिनमा घुम्ने ओर्ने पूजा गर्ने त त्यही 60-70 जना 100 जनासम्म हुन्छन्। प्रायः जस्तो चाहिँ घुम्ने हाम्रो यो ठाउँमा हाम्रो मन्दिरले जम्मी भनौँ न यो बिजीपुरको तपाईँको यो ठाउँको तपाईँको 50% मान्छे चाहिँ मन्दिरकै आस्थाबाट बाँचेको छ भनौँ न। कोही चालक चलाएर होइन, कोही पसल खोलेर, कोही के गरेर यो सबै अहिले बन्द भएको छ। वो सहयोग बात नहीं है। आपको हिसाब पड़े आप आ गया, उनके हिसाब पर वो आ गया, उनके हिसाब पर वो आ गया। दर्शन करने किसी को मना थोड़े होते हैं, जो भी आ सकते हैं यहाँ दर्शन करने। बहुत दूर से देश विदेश भी आते हैं दर्शन करने यहाँ पर। सिद्धि आस्था आज है जितने आपको 14 वर्ष तक भगवान जी वनवास में आए थे, उस समय की बात है। देखो अभी यार रामधुनी आपको 345 वर्ष का अभी चेतन है। यहाँ पर लगे लगाते रहे, बाग ढाब लगाते रहे, इसी धुन है। आप लोग ने आज करिए, आज इनके लेते हैं प्रवचन में जाते हैं, आप लोग बहुत शुभकामना होता है। जो कि अच्छी बड़ी भावना दर्शन करेंगे, उनको कोई किसी रोग व्याध संकट कर कभी नहीं ला सकते। सुनसरी जिल्ला धार्मिक पर्यटनको लागि मात्र होइन, यहाँ अन्य असंख्य क्षेत्रहरूको पर्यटकीय सम्भावना बोकेको जिल्ला हो। यस जिल्लाभित्र जल पर्यटनदेखि विविध सांस्कृतिक पर्यटन, शिक्षा, स्वास्थ्य पर्यटन, साहसिक खेलको मनोरञ्जनात्मक
तथा खेल पर्यटन हरेक क्षेत्रको ठूलो सम्भावना बोकेको छ। जिल्लाभित्र रहेको कोशी टापु वन्यजन्तु आरक्षण क्षेत्रले बाह्य तथा आन्तरिक पर्यटकलाई आकर्षण गर्दै आइरहेको छ। सुनसरी जिल्लाभित्र सरकारी तथा निजी स्तरबाट पर्यटन क्षेत्रमा ठूला लगानीहरू गरिएका छन्। विगतमा पर्यटकहरूको घुइँचो लाग्ने क्षेत्रहरू यतिखेर सुनसान भएका छन्। यतिखेर पर्यटकलाई तान्ने मनोरम तथा मनोरञ्जनात्मक ठाउँहरू बन्द छन्। प्रशासनले गरेको आदेशलाई मानेर बन्द गरिएको बताउँछन् सञ्चालकहरू। विगतको वर्षमा पनि हामीले यहाँ लकडाउन गरेर इन्ट्री बन्द गऱ्यौँ। इन्ट्री बन्द गरिसकेपछि यसको आयस्रोत मर्यो र अहिले आएर पनि स्टिक चाहिँ त्यति नै छ जति पोहोर भएको थियो। हामीले स्टिक गर्नुपर्छ भनेपछि हामी पुरै स्टिक गर्छौँ। फेरि यहाँ जुन गत सालमा जस्तो थियो त्यस्तै स्टिलले अहिले पनि छ। तर अब बाहिरतिर चाहिँ अब हङ्गामा जुन छ अब पोहोरको भन्दा अलिकति कडा छ बिमार भन्ने जुन छ नि यस्तै किसिमको स्टिकले हाम्रो पोहोर पनि थियो। त्यसै गरेर हामीले चलाएको असर चाहिँ अब थुप्रै परिरहेको छ। जिल्लाको धरान उपमहानगरपालिका सुनसरीकै एक महत्त्वपूर्ण पर्यटकीय सम्भावना बोकेको नगर हो। यहाँ धार्मिक महत्त्वका क्षेत्रदेखि सबै खाले पर्यटनको प्रचुर सम्भावना मात्रै छैन, नगरभित्र रहेका औद्योगिक क्षेत्रहरूले थप नगरलाई सबैको चासोको केन्द्र बनाएको छ। तर कोरोना महामारीको कारण यहाँका सबै क्षेत्र पनि अछुतो रहन सकेका छैनन्। कोरोना महामारीले समग्र विश्वकै पर्यटकीय क्षेत्रमा असर पारेको र सबै क्षेत्रमा परेको असरले गर्दा अर्थतन्त्रमा गम्भीर प्रभाव परेको धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई बताउँछन्। धरानमा कोरोनाले गर्दा परेको असरले गर्दा ठप्प भएको पर्यटकीय गतिविधिलाई सञ्चालन गर्ने योजना भने नगरपालिकाले बनाइरहेको उनले बताए। उनले धरानको पर्यटन क्षेत्रलाई मजबुत बनाउन नगरभित्रकै एक वडाबाट अर्को वडामा जाने पर्यटक नै काफी हुने बताउँदै थप अन्य जिल्ला तथा विदेशी पर्यटक भित्राउन उपमहानगरले विभिन्न योजना बनाइरहेको बताए। साथै उनले धरानमा पदयात्रालाई बढावा दिएर आन्तरिक तथा बाह्य पर्यटक भित्राउने आन्तरिक तयारीका साथ योजना तथा छलफल भने भइरहेको उनले जानकारी दिए। अब हामीले धरान चाहिँ अलिकति उपमहानगरपालिकाको आर्थिक आम्दानी आफ्नो ठाउँमा छ, तर यहाँको व्यक्तिगत पारिवारिक चाहिँ कुल ग्रास त राम्रै छ भन्ने लाग्छ मलाई। तर यहाँ फेरि अव्यवस्थित बसोबासहरूको बस्ती पनि निकै भएको छ प्रदेश नम्बर 1 तुलनामा। त्यसो भएको हुनाले के सम्भावना हुनसक्छ त्यो सम्भावनालाई चाहिँ हामी आत्मसात गरेर पर्यटन प्रबन्धनमा चाहिँ हामी अगाडि बढ्छौँ। विशेष गरी आन्तरिक पर्यटनलाई चाहिँ हामीले ठोस रूपमा अगाडि सार्नुपर्छ भन्ने लाग्छ। धरान आफैमा रमणीय स्थल, वार्ड नम्बर 17 को मान्छे वार्ड नम्बर 4 मा जान सक्छ, वार्ड नम्बर 15 को मान्छे वार्ड नम्बर 20 मा जान सक्छ। सिङ्गो धरानको चाहिँ पहाडी भूगोलहरूमा चाहिँ होइन मैले भने नि पदमार्गको रूपमा होइन एउटा चाहिँ अनुगमन अध्ययन भ्रमणको रूपमा पनि जान सक्छ। तपाईँको चाहिँ हामीले धरानभन्दा बाहिरको चाहिँ व्यक्तिहरूलाई चाहिँ होइन दिनभरि पदमार्गबाट घुमाउने, एक रात तपाईँको चाहिँ होमस्टेमा बास बसाउने, फेरि अर्को दिन दिनभरि घुमाएर मलाई बिदा गर्न सक्छौँ, प्याकेज टुर बनाउन सक्छौँ। यस्ता कुराहरूमा हामी चाहिँ छलफल गर्दैछौँ, आन्तरिक परामर्श गर्दैछौँ। र विशेष गरी धरानको चाहिँ वार्ड नम्बर 20, वार्ड नम्बर 4, वार्ड नम्बर 5 को चाहिँ भूगोलमा चाहिँ आन्तरिक पर्यटकलाई लाने, यहाँको चाहिँ मठ मन्दिरहरूमा लाने, यहाँको धरानको जीवन पद्धति पनि एउटा चाहिँ मनमोहक रमणीय छ। यहाँको बसोबास, यहाँको चाहिँ आन्तरिकहरूको लेआउट हेर्नु, सबै बाटोघाटो चाहिँ सफा सुग्घर, तपाईँको चाहिँ फुलबारी होइन। एउटा बाटोको व्यक्ति अर्को बाटो हुयो भने पनि आन्तरिक पर्यटक हुने सम्भावना छ। पर्यटन भन्ने बित्तिकै टाढो जानुपर्ने 20 किलोमिटर 50 किलोमिटर जानुपर्ने पनि यी पनि आन्तरिक रूपमा पनि हामी पर्यटन प्रबन्धन गर्न सक्छौँ। कोरोना महामारीको कारण देशको अर्थतन्त्रमा ठूलो क्षति पुगेको छ। सरकारले 2020 लाई भ्रमण वर्ष घोषणा गर्दै 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको भए पनि कोरोना भाइरस महामारीको कारण त्यो सफल हुन सकेन। चीनबाट मात्रै सरकारले 5 लाख चिनिया पर्यटक भित्राउने लक्ष्य राखेको थियो। नेपाल सरकारले लामो समय लगाएको लकडाउन पश्चात बन्द रहेको पर्यटन क्षेत्रलाई स्वास्थ्य मापदण्ड पालना गरेर बजार खुलाउने निर्णय गरेसँगै धर्मराउदे अगाडि बढेको पर्यटन क्षेत्र यतिखेर फेरि नराम्ररी थला परेको छ। लामो समयको लकडाउनपछि खुलेको बजारमा पर्यटकको चहल पहल बढ्न थालेपछि व्यवसायी, काम गर्ने कर्मचारी लगायत यस क्षेत्रसँग जोडिएका सबैमा उत्साह पलाएको थियो।
गरेका र केही महिनासम्म साम्य भएको कोरोना भाइरसको नयाँ भेरिएन्टको कारण पूर्ण देश निषेधाज्ञामा गएसँगै पर्यटन व्यवसायीहरू मारमा परेका छन्। कोभिड-19 को संक्रमण दर र मृत्युदर नेपालमा समेत तीव्र हुन थालेपछि देशलाई फेरि बन्दाबन्दीको अवस्थातर्फ लगिएको छ, जसले गर्दा पर्यटन व्यवसायीहरू एकातिर कोरोना महामारीको त्रास त अर्कोतर्फ पर्यटन क्षेत्रमा गरिएका लगानी डुब्ने कुराले चिन्तित पनि देखिन्छन्। होटल व्यवसाय, पर्यटन, मनोरञ्जन सहित ठूला तथा साना लगानीकर्ता सबै कोरोनाको कारण अहिले आर्थिक मन्दीको शिकार भएका छन्। कति यो व्यवसायबाट पलायन हुने अवस्थामा पुगेका छन्। पर्यटन क्षेत्रमा भित्रिएका गरिएका लगानीहरू यतिखेर धराशयी बन्ने अवस्थामा पुगे पनि भोलिका दिनमा सहज भएर व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था आउन साथ केही महिनामै व्यवसायले आफ्नो सहज गति पक्रने बताउँछन् जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष तेजबहादुर पुरी। अब नेपाल सरकारले यस्तै पनि हामीलाई पर्यटन व्यवसायलाई के नहेर्ने भने यहाँभन्दा अगाडि ठुल्ठुला खोलेका हामीसँग एउटा केएफसी भन्ने जुन होटल थियो त्यो लकडाउनकै कारणले गर्दाखेरि धान्न नसकेर बन्द भयो। त्यस्ता धेरै हाम्रो होटल व्यवसायहरू बन्द भएका छन्। अहिले हामीसँग सुनसरीमा गरिमा होटल 5 स्टारको होटल जुन खोलिरहेको छ त्यो पनि एउटा सुनसरीको गहना हो। यस्ता होटलहरू पर्यटनहरू अरू 5-7 वटा खुलियो भने धेरै पर्यटकहरू आउने सम्भावना हुन्छ र नेपाल सरकारले यसलाई धेरै स्थानीयदेखि सङ्घीय र प्रदेशदेखि हामीलाई लगानी गरिदियो, एउटा प्याकेज दियो भने हामीले 1 नम्बर प्रदेशमा धेरै पर्यटकहरू भित्राउन सक्नेछौँ। कोरोनाको कारण पर्यटन क्षेत्र सहित समग्र अर्थतन्त्रमा नै असर परेको छ। यसको मारमा यतिखेर सबै खाले व्यवसायी तथा सर्वसाधारणहरू परेका छन्। कोरोना महामारीको असर कहिलेसम्म रहन्छ भन्ने अनुमान लगाउन नसकिने अवस्था छ। सरकारले कोरोना महामारी नियन्त्रण तथा न्यूनीकरण गर्न विशेष कदम चाल्दै देशको मुख्य आर्थिक मेरुदण्ड बन्न सक्ने पर्यटन व्यवसायलाई उकास्न विशेष योजना तथा कार्यक्रमहरू ल्याउन जरुरी छ। दर्शकवृन्द, कोरोना संक्रमणको महामारी विश्वभर फैलँदै नेपालमा पारेको प्रभावले यतिखेर पर्यटन क्षेत्र धाराशायी बनिरहेको छ। पर्यटन क्षेत्रको मुख्य आधार मानेका होटल व्यवसायहरू यतिखेर झन् ठुलो सङ्कटमा छन्। विगतको लकडाउनमा प्रत्यक्ष रूपमा मार खेपेर भर्खर फेरि तङ्ग्रिन थालेका होटल व्यवसायीहरू पुनः दोस्रो चरणको लकडाउनले यतिखेर थिलथिलो भएका छन्। धेरै होटल व्यवसायहरू यतिखेर आफ्नो व्यवसायबाट पलायन भइरहेको देख्न सकिन्छ। अबको यो निषेधाज्ञासँगै अहिलेको पछिल्लो बन्दाबन्दीसँगै होटल व्यवसायहरू कुन अवस्थामा सञ्चालन भइरहेका छन्, हेर्नुहोस् यो रिपोर्ट। देशमा जारी निषेधाज्ञासँगै यतिखेर देशभित्रका होटलसहित सबै व्यापार व्यवसायहरूमा प्रत्यक्ष प्रभाव परेको छ। कोरोना भाइरस महामारीको कारण अहिले सबै क्षेत्रको गतिविधि ठप्प भएको छ। कोरोनाको महामारी फैलिएसँगै नेपालको होटल व्यवसायमा पनि ठुलो असर परेको छ। पहिलो लहरको सङ्क्रमणको कारण लामो समय बन्द हुँदा धर्मराउँदै उठ्दै गरेको होटल व्यवसाय पुनः कोरोनाको दोस्रो लहर चलेसँगै प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण पुनः बन्द हुँदा थिलथिलो भएको छ। कोरोनाको सङ्क्रमण तीव्र फैलनु तथा प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्नुका कारण पर्यटकको आवागमन नहुँदा होटल व्यवसायीको लगानी जोखिममा पर्नुका साथै त्यहाँ काम गर्ने जनशक्तिको आम्दानी तथा जीविकोपार्जनमा समेत प्रत्यक्ष असर परेको छ। सन् 2020लाई सरकारले पर्यटन वर्ष घोषणा गरेपछि उत्साहका साथ गत वर्ष आफ्नो व्यवसाय तथा होटलको व्यवस्थापनमा लगानी बढाएका व्यवसायीहरू कोरोनाका कारण व्यवसाय नै बन्द गरेर बस्नु पर्दा ठुलो मारमा परेका छन्। लगानी बढाएर सञ्चालनमा ल्याएका व्यवसायमा कोरोनाले असर गर्दा अहिले व्यवसायहरू ऋणमा डुबेका छन् भने कतिले सञ्चालनमा ल्याउनका लागि तयारी गरेका होटल तथा रेस्टुराँहरू खुल्न नै नपाइ नै बन्द गर्न बाध्य भएका छन्, जसले गर्दा उनीहरूमा चरम निराशापन छाएको देखिन्छ।
चीनको वुहान सहरबाट गत वर्ष फैलिएको कोरोनाको महामारीलाई फैलन नदिन तथा नियन्त्रण गर्न नेपाल सरकारले 2076 चैत्र 11 गतेबाट मुलुकलाई लकडाउन गरेको थियो। कोरोना सङ्क्रमितको सङ्ख्या घट्दै गएपछि निकै लामो समयको अन्तरालमा लकडाउनलाई खुकुलो बनाउँदै पूर्ण बजार खोल्न दिइएको थियो। निकै लामो समय पश्चात खुलेको लकडाउनपछि उत्साहका साथ पुनः व्यवसायमा फर्केका व्यवसायहरू ग्राहकहरू नआउँदा निरुत्साहित भएको देखिन्थे। यद्यपि बिस्तारै लय समाउने कोसिस गरिरहेको होटल व्यवसाय पुनः भएको बन्दाबन्दीले शिथिल भएको बताउँदै सरकारले भने बमोजिम कुनै सहुलियत नपाएको बताउँछन् होटल व्यवसायी कृष्ण श्रेष्ठ। अब गत वर्ष पनि हामीले अब 6-7 महिना लकडाउनमा हामीले ठुलै भार खेप्नु पर्यो होइन। घरबाट पनि लगभग हाम्रो छुट भनेको पनि हाम्रो छुट भएन। तीमाथि व्यापार 6-7 महिना बन्द भएर यसो हल्का फुल्का रूपमा तङ्ग्रिँदै अवस्थामा हामी अलिअलि व्यवसाय चल्न थालेको थियो, अलिअलि तङ्ग्रिँदै थियौँ हामी। फेरि दोस्रो लकडाउन अहिले अब सुरु हुन थाल्यो होइन। अब अहिले पनि अब पूर्ण रूपमा हाम्रो अब होटल व्यवसायहरू अब ठप्प रूपमै बन्द छ होइन। अब ठुलै असर परेको छ हामीलाई। अब अरू व्यापार भन्दाखेरि पनि होटल व्यवसायीहरूलाई अब विभिन्न अब ब्याङ्कहरूबाट ऋण लिएर चलाइएको छ, ब्याजहरू मिना भएको छैन, करहरू प्रत्येक वर्ष करहरू अब लागिराखेको छ, तिरिराखेको छ करहरू होइन। यस्तो तरिकाले अब हामीलाई अहिले पहिलेभन्दा यसचोटि झन् ठुलो मार पर्ने जस्तो देखिएको छ अहिले। व्यवसायमा आइरहेको ह्रासलाई कम गराउँदै व्यवसायलाई पूर्ववत अवस्थामा फर्काई विदेशी पर्यटकलाई समेत भित्राउनाले गरेका प्रयासहरूले सकारात्मक सङ्केतहरू देखिँदै भएको बन्दाबन्दीले धेरै व्यवसायीको व्यवसाय बन्द हुन गई लगानीकर्ताको लगानी समेत डुब्ने दिशामा पडिरहेको छ। होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष तेजबहादुर पुरी सुनसरी जिल्ला पर्यटनका लागि अत्यन्तै महत्त्वपूर्ण जिल्ला भएको, यहाँ धार्मिक, खेल, शिक्षा, स्वास्थ्य, मनोरञ्जन लगायत सबै क्षेत्रमा पर्यटन गन्तव्य बनाउँदै पर्यटक भित्राउन सकिने बताउँदै पहिलो चरणको लकडाउन पछाडि धेरै ठुला लगानीहरू पर्यटन क्षेत्रमा भित्रिएको बताउँछन्। साथै होटल पर्यटनको क्षेत्रमा ठुल्ठुला लगानी भित्रिँदै गर्दा लगातार कोरोनाका कारण भइरहेको बन्दाबन्दीले लगानी डुब्ने कुराले व्यवसायहरू चिन्तित देखिएको उनी बताउँछन्। होइन, हाम्रो सास कस्तो भयो भने 6 महिनापछि हामीले होटल लकडाउनपछि खोलेपछि हाम्रो व्यवसायीहरूले लगानी पनि बढाउन थाल्नुभयो। जस्तै साइक्लिङ, जस्तै हाम्रो भेलेटारमा स्काई साइक्लिङ सुरु भयो। यहाँ लगेर जस्तै हाम्रो जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ हाम्रो उपाध्यक्ष बासु बरालजीले पर्यटन क्षेत्रका धेरै कुराहरू सम्बन्धी लगानी गर्नुभयो। जस्तै उहाँले पनि अहिले 8-10 करोडको लगानी गर्दै हुनुहुन्छ। हाम्रो सास अहिले पनि के छ भने 6 महिना बन्द भयो भने 6 महिनासम्म हामीले राम्रो चलायौँ भने पर्यटन व्यवसाय हामी चलाउन सक्छौँ भने अहिले पनि आँट छ। तर हामीलाई पहिलो कुरो नेपाल सरकारले नै हेर्नुपर्छ। त्यसैले गर्दा हामीले हरेस खानु हुँदैन। धेरै कुराहरू धैर्य बसेर गयौँ भने जस्तै चाइनामा सुरुमा चाइनाबाट सुरु भयो, अहिले चाइनामा जुन कोभिडको नामै छैन। अमेरिका, अस्ट्रेलिया पनि अब अन्त जाँदै हो, हङकङमा पनि छैन। हाम्रो नेपालमा पनि भोलि त्यो परिस्थिति नहुने अवस्था आउन सक्नेछ। त्यसैले गर्दाखेरि हामीले धैर्य गरेर सावधानी गरेर हामीले स्थानीय सरकारसँग पनि हामी के माग गर्छौँ भने स्थानीय सरकारले पनि 1 वर्ष कम्तीमा पनि हाम्रो पर्यटन व्यवसायी सङ्घलाई लागेको कर उहाँले छुट दिनुभयो भने केही राहत पनि हुने थियो। हरेक मानिसको घर पछाडिको दोस्रो घर भनेकै होटल भएकाले यसको विकासको लागि सरकारले उचित ध्यान दिनुपर्ने कुरामा जोड दिँदै अध्यक्ष पुरीले पर्यटन क्षेत्रको विकासको लागि पहिलो आधार भनेकै राम्रो होटल भएको हुँदा लामो समयसम्म बन्द भएका होटल व्यवसायलाई पुनः निरन्तर सञ्चालन गर्न वातावरण सिर्जना गर्न राज्यका तर्फबाट विशेष ध्यान दिन आग्रह गरे। साथै गत वर्षको लकडाउनका क्रममा पनि कुनै प्रकारको भाडा छुट, कर छुट नपाइएको भन्दै गुनासो गरे। हामीलाई अहिलेसम्म पर्यटन व्यवसाय भनेर चिनिएको नेपाल सरकारले अहिलेसम्म पोखरा र चितवनभन्दा बाहिर नेपाल सरकारको आँखा बाहिर गएको छैन।
हाम्रो प्रदेश नम्बर 1 पनि पर्यटन क्षेत्रको एउटा विश्वमा चिनिने ठाउँ हो। प्रदेश नम्बर 1 हामीसँग यहाँ चियाको राजधानी इलाम, अलैँचीको राजधानी ताप्लेजुङ, तेह्रथुम, शङ्खसभा यस्ता हाम्रो सगरमाथा हाम्रै प्रदेश 1मा पर्ने यस्ता क्षेत्रहरू संसारको अग्लो भाग र संसारको होचो भाग हाम्रो प्रदेश 1मै पर्छ। एउटा झापामा संसारको होचो भाग पर्छ भने सबैभन्दा अग्लो सगरमाथा हाम्रो प्रदेश 1मै पर्छ। त्यस्ता ठाउँहरूलाई पनि नेपाल सरकारले अहिलेसम्म चिन्न सकेको छैन। त्यसैले अघिल्लो गएको 20मा लकडाउनमा करिब 6 महिना हामीले व्यवसाय बन्द गर्नु पर्यो, पर्यटन व्यवसाय बन्द गर्नु पर्यो। त्यो अहिलेसम्म हामीलाई नेपाल सरकारले हेर्न सकेको पनि छैन, हेरेको पनि छैन र के भयो भनेर खोजेको पनि छैन। कति ठाउँमा अन्तर्राष्ट्रिय विदेशहरूमा पर्यटन व्यवसायमा विद्युतमा लाग्ने करहरू सबै छुट दिएको छ, ब्याङ्क कर्जाहरू छुट दिएको छ भनेर हामीले बुझेका छौँ। तर हाम्रो नेपाल सरकारले आफू भ्रष्ट आफै लागेको हुनाले यत्रो कोभिडको बेलामा लागेको जो मान्छे आज होटल व्यवसाय प्रत्यक्ष घरबाट हिँडेपछि जो मान्छे पहिलो घरबाट हिँडेछ दोस्रो बास उसको होटल हो, त्यो दोस्रो घर मन्दिर हो। त्यो मन्दिरमा बस्न जाँदा पर्छ भनेर पहिलो डोज खोप लाउनुपर्छ भनेर नेपाल सरकारले अहिलेसम्म खोप लाउनुपर्छ भनेर होटललाई अहिलेसम्म आवाज उठाएको छैन। आएको जुन पहुँचवालाले मात्रै खोप लगाइरहेछन्, अरू सर्वसाधारणले हाम्रो पर्यटन व्यवसायले लागेको छैन। कोरोनाको पहिलो लहरले नराम्ररी गाँजेको होटल व्यवसायलाई फेरि बढिरहेको कोरोना सङ्क्रमणको दोस्रो लहरले समेत प्रभावित बनाएको छ। देशमा पर्यटनको विकासमा छलफल हुँदा होटल व्यवसायको विषयमा चर्चा भएन भने त्यो अपुरो हुन जान्छ। किनकि कुनै पनि स्थान पर्यटकीय गन्तव्य बन्नलाई त्यहाँ कम्तीमा पनि होटलको पूर्वाधार निर्माण भएको हुनैपर्छ। तसर्थ अहिले बन्दाबन्दीको मार खेपिरहेको होटल व्यवसायलाई भोलिका दिनमा सहज रूपमा चलायमान बनाइरहन राज्यका तर्फबाट समेत ठोस योजना तथा नीति ल्याउन जरुरी छ। हवस् त आजलाई यतिमै बिट मार्ने अनुमति चाहन्छु। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रियाको पर्खाइमा हुनेछौँ। यतिखेरसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आगामी महिनाको पहिलो सोमबार यसै समयमा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित म पनि बिदा माग्छु। नमस्कार।